सर्वप्रथम म विश्व आदिवासी दिवस 2077 अथवा इन्टरनेसनल डे अफ द ओल इन्डिजिनस पिपुल्स 2020 को उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा गैर नेपालीहरूलाई समेत पनि म हार्दिक चाहिँ नि शुभकामना दिन चाहन्छु। इन्डिजिनस टेलिभिजनको चौथो वार्षिकोत्सवको उपलक्ष्यमा इन्डिजिनस टेलिभिजनले नेपालका उत्पीडित जाति वर्ग समुदायहरूको आवाजलाई सशक्त र बुलन्द रूपमा सबैको सामु पुर्याउन सकोस् र यसमा इन्डिजिनस टेलिभिजनलाई सफलता मिलोस्, यसको उत्तरोत्तर प्रगति होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। विश्व आदिवासी दिवस मनाउन थालिएको 25 वर्ष पुरा भएर 26 वर्षमा लाग्यो। यो वर्ष अगस्त 9 अथवा साउनको 25 गते हामीले विश्व आदिवासी दिवस मनाउँदैछौँ, 26 विश्व आदिवासी दिवस मनाउँदैछौँ। तर विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीको कारणले सदा झैँ हामीले यस वर्ष सङ्गठित र व्यवस्थित रूपमा व्यापक जनसहभागिताको एउटा रूपमा हामीले विविध कार्यक्रमसहित नेपालका आदिवासी जनजातिहरूलाई एउटा ठाउँमा जम्मा गरेर भव्य र सभ्यका साथ हामीले चाहिँ नि विश्व आदिवासी दिवस मनाउन सक्ने अवस्था छैन। तथापि विश्व आदिवासी दिवसको सन्दर्भमा अहिलेको मूल नारा भनेको कोरोना भाइरस अथवा COVID-19 र इन्डिजिनस रेजिलियन्स, यो कोरोना भाइरस 19लाई आदिवासी जनजातिहरूले कसरी ठेक्न सक्छन् र उनीहरूलाई यो कोरोना भाइरसबाट बच्ने उनीहरूको क्षमता के छ, उनीहरूको परम्परागत स्वास्थ्य उपचारका विधिहरू के छन्, त्यो सम्बन्धी एउटा मूल नारा बनाएर यो संयुक्त राष्ट्रसङ्घको पर्मानेन्ट फोरम, आदिवासी जनजातिहरूको मामला हेर्ने पर्मानेन्ट फोरमले त्यो नारा तय गरेका छ। र मैले अघि नै पनि भने कोरोना भाइरसको कारणले गर्दाखेरि संसारभरि नै यो विश्व आदिवासी दिवस यस वर्ष व्यापक रूपमा मनाउन सक्ने अवस्था छैन। फेरि पनि यो उपलक्ष्यमा आफ्नो आफ्नो तर्फबाट गर्ने संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू, त्यसरी चाहिँ नि सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले, आदिवासी जनजाति स्वयंले गर्ने सानातिना आदिवासी जनजातिका हक अधिकार चेतनामूलक कार्यक्रमहरू गर्दै जानेछन् भन्ने मलाई चाहिँ नि तपाईँको लागेको छ। अब विश्व आदिवासी दिवसको सन्दर्भमा भन्नु पर्दाखेरि नेपालको सन्दर्भमा विश्व आदिवासी दिवसको महत्त्व ज्यादै नै छ। यद्यपि यस विश्व आदिवासी दिवसले जुन किसिमका उद्देश्यहरू यसले चाहिँ तपाईँको अङ्गीकार गरेका थियो, जस्तो आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्ने, उनीहरूको भाषा संस्कृति, उनीहरूको चाहिँ नि सबै खालको परम्परागत ज्ञानहरू, मानव अधिकार, वातावरणीय अधिकार, शिक्षा स्वास्थ्य रोजगारमा सहज पहुँच सम्बन्धी जुन किसिमका चाहिँ उद्देश्यहरू यसले तय गरेका थियो त्यो सबै कुरा पुरा हुन सकेनन्, किनभनेदेखि यसका पनि धेरै सीमाहरू रहे। पर्मानेन्ट फोरम आफै एउटा चाहिँ तपाईँको अधिकार सम्पन्न एउटा संस्थाको रूपमा नभएर खालि एउटा सल्लाहकार संस्थाको रूपमा, सल्लाह परामर्श दिने परामर्शदात्री संस्थाको रूपमा चाहिँ खडा भयो यो। र यसको लागि संयुक्त राष्ट्रसङ्घले नियमित बजेट पनि नदिएर खालि भोलुन्टरी फोन खडा गरेर यसलाई चाहिँ तपाईँको काम चलाऊ खालको चाहिँ कार्यक्रम दिइरहेछ। त्यसरी चाहिँ तपाईँको अझै पनि विश्व आदिवासी दिवस सम्बन्धी यसका उपलब्धिहरू के भयो कसो भयो भनेर मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ताहरूले, अध्ययनकर्ताहरूले कुनै कुनै ठाउँमा त विश्व आदिवासी दिवस के हो, यो किन मनाइन्छ, कहिले सुरु भयो भन्ने कुरो समेत अझैसम्म पनि थाहा छैन। 2 दशकभन्दा बढी चाहिँ विश्व आदिवासी दिवस मनाइयो तर त्यस्तो थाहा छैन। तथापि नेपालको सन्दर्भमा यसको चाहिँ नि उपलब्धि राम्रै भएको छ भन्नु पर्यो, किनभनेदेखि जुन बेला नेपालमा आदिवासी जनजातिहरूको पहिचानको सवाल उठेर भर्खर आन्दोलन हुँदै थियो, नेपालका आदिवासी जनजातिहरू को हुन् भनेर त्यसको पहिचान पनि भएको थिएनन्, त्यसको चाहिँ सूचीकरण पनि भएको थिएन, त्यो बेलामा विश्व आदिवासी वर्ष 1993 मनाइयो
बिहाना चाहिँ सम्मेलन पछि त्यसपछि 1994 लाई चाहिँ विश्व आदिवासी फेरि अर्को चाहिँ तपाईको एउटा वर्ष मनाइयो र 1995 देखि 2004 सम्मलाई पहिलो दशक 2005 देखि 2015 सम्मलाई चाहिँ दोस्रो दशकको रूपमा मनाइयो त्यसले नेपालमा नेपालको आदिवासी जनजाति आन्दोलनको पहिचानलाई र नेपाली आदिवासी जनजातिहरूको आन्दोलनलाई अन्तर्राष्ट्रिय कानुनी मान्यता दिन र त्यसलाई ऊर्जा दिन चाहिँ सफल भयो त्यसपछि विश्व आदिवासी दिवसको सन्दर्भमा जुन आदिवासी जनजातिहरूले जुन किसिमको देशव्यापी रूपमा एकदम चाहिँ तपाईको जनसहभागिताको ठूलो चाहिँ तपाईको जमघट गराएर जसरी चाहिँ तपाईको मनायो त्यसले आदिवासी जनजातिहरूलाई यसको महत्व मात्र हैन जनजातिहरूको हक अधिकार सम्बन्धी पनि सुसज्जित गर्ने जनजातिहरूलाई संगठित गर्ने गाउँ गाउँसम्म यसका संगठनहरू विस्तार गर्ने निर्माण गर्ने काममा यसले चाहिँ निकै नै राम्रो एउटा भनम न योगदान पुर्यायो र आदिवासी जनजातिहरूलाई इनीहरूको पहिचान दिनुपर्छ इनीहरूको केही न केही चाहिँ तपाईको हक अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने खालको सन्देश पनि राज्यलाई सरकारलाई राजनीतिक दलहरूलाई पुर्यायो र त्यसकै फलस्वरूप 59 वटा आदिवासी जनजातिहरूको सूचीकरण भयो 2001 को कानून अनुसार र आदिवासी जनजातिहरूको पहिचान स्थापित भएको त्यसले गर्दाखेरि आदिवासी जनजातिहरूको आन्दोलनमा विश्व आदिवासी दिवसले राम्रै चाहिँ तपाईको मदत पुर्यायो भन्ने मलाई लाग्छ अनि त्यस बाहेक चाहिँ आदिवासी जनजातिहरूले पछि चाहिँ तपाईको जुन किसिमको हक अधिकारका कुराहरू गरे समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा गरे राज्य पुनर्संरचनाका कुरा गरे त्यसरी चाहिँ तपाईको अनि यो भाषा संस्कृतिका कुराहरू गरे परम्परागत चाहिँ ज्ञान सिपका कुराहरू गरे आफ्नो पुर्खौली भूमिमाथिको उनीहरूको अधिकारको कुराहरू गरे प्राकृतिक स्रोत सम्पदामाथिको उनीहरूको अधिकार आत्मनिर्णयको अधिकार जातीय स्वशासन जस्ता यी सबै चाहिँ मुद्दाहरू उठाउनलाई विश्व आदिवासी दिवसको योगदान छ विश्व आदिवासी दिवसको जुन किसिमको एउटा चाहिँ तपाईको माहौल आयो र त्यसले जनजातिहरूलाई जसरी सूचित गर्यो त्यसपछि आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्ने आईएलओ कन्भेन्सन 169 संयुक्त राष्ट्र संघीय आदिवासी जनजातिको अधिकार सम्बन्धीको घोषणा पत्रहरू जस्ता अनुमोदित भए नेपालले त्यसको चाहिँ तपाईको एउटा पक्ष राष्ट्रको रूपमा उसले पनि अनुमोदन गर्यो र आदिवासी जनजातिको आन्दोलनलाई त्यसले अझै चाहिँ तपाईको बलियो चाहिँ बनायो र विश्व आदिवासी दिवसको बेलामा कतिपय चाहिँ तपाईको कार्यक्रमहरूमा विश्व आदिवासी दिवसकै बेलामा अनमिन जस्ता युएनडिपी जस्ता का प्रतिनिधिहरू पनि हाम्रो चाहिँ कार्यक्रममा आएर हामीलाई चाहिँ तपाईको एउटा चाहिँ तपाईको भनम न सोलिड्यारिटी नेपालको आदिवासी जनजातिहरूको आन्दोलनप्रति सोलिड्यारिटी देखाउने सहयोग समर्थन गर्ने आईएलओका चाहिँ डाइरेक्टर उपस्थित भएर आफ्नो आदिवासी जनजातिको अधिकार सम्बन्धी प्रशिक्षणहरू दिने सुसूचित गर्ने कामहरू गरे त्यसबाट आदिवासी जनजातिहरू आफ्नो अधिकारप्रति आफ्नो चाहिँ तपाईँको हक सम्बन्धी धेरै नै चाहिँ सुसूचित भएको र उनीहरूलाई सङ्गठित हुन सचेत हुन निकै चाहिँ मद्दत पुर्याएको यद्यपि अहिले त्यो अवस्था फेरि पनि चाहिँ तपाईँको कमजोर हुँदै गएको छ त्यो विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो आफ्ना कमी कमजोरको कारणले गर्दाखेरि तथापि विश्व आदिवासी दिवस अन्तर्राष्ट्रिय चाहिँ रूपमा जसरी चाहिँ एउटा भनौँ न आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी आन्दोलनको रूपमा मनाइन्छ नेपालमा पनि अन्य देशहरूमा भन्दा अझै सशक्त रूपमा अझै प्रभावकारी रूपमा मनाएको मलाई चाहिँ लाग्छ त्यसले गर्दाखेरि यो दिवस नेपालको सन्दर्भमा नेपालको आदिवासी जनजातिहरूको अधिकारको सम्बन्धमा निकै उपयोगी निकै चाहिँ तपाईँको सहयोगी र निकै चाहिँ तपाईँको यो सान्दर्भिक साबित भएको मलाई चाहिँ लागेको छ त्यस कारणले अब अहिले हामी सबै चाहिँ तपाईँको एक ठाउँमा भएर विश्व आदिवासी दिवस मनाउन हामी असमर्थ छौँ तथापि यो उपलक्ष्यमा यस अवसरमा म फेरि पनि नेपालका र चाहिँ तपाईँको विश्वभरिकै सबै आदिवासी जनजातिहरूलाई आफ्नो अधिकारको लागि आफ्नो चाहिँ तपाईँ भाषा संस्कृति संरक्षण सम्वर्धनको लागि एक हुने सङ्गठित हुने र कलेक्टिभ एउटा चाहिँ राइट सामूहिक अधिकारको लागि सामूहिक चाहिँ लडाइँ चाहिँ तपाईँको निरन्तर रूपमा चाहिँ अगाडि बढाउने त्यो चाहिँ खालको प्रेरणा मिलोस् भन्ने मलाई फेरि चाहिँ तपाईँको त्यो शुभकामना चाहिँ दिन म चाहिँ चाहन्छु